आज हाम्रो पढ्ने पारो चाहिँ के हो? एनजेसी चाहिँ भनेको चाहिँ वर्तमान काल है, प्रेजेन्ट टेन्स है। वर्तमान एनजे भनेको वर्तमान, सिजे भनेको काल, वर्तमान टेन्स है। वर्तमान काललाई चाहिँ आज हामी अलिकति थोरै पढ्छौँ। वर्तमान कालको फर्मुला चाहिँ छ VST प्लस बनिदा बनिदा अथवा सुन्निदा। यो भनेको चाहिँ हाम्रो नेपालीमा के हो भनेदेखि वर्तमान कालको फर्मुला अनुसार छु छ छे छौ हुनुहुन्छ इटिसी हुन्छ है। यसमा चाहिँ VST भनेको क्रियापद प्लस बनिदा सुन्निदा। अब कहाँ बनिदा युज गर्ने कहाँ सुन्निदा युज गर्ने भनेदेखि चाहिँ यदि भवेल इन्डिङ छ भनेदेखि हामी बनिदा प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ छ भने हामी सुन्निदा प्रयोग गर्ने है। भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङमा बनिदा सुन्निदा प्रयोग गर्ने। अब हेरौँ है त कसरी प्रयोग गर्ने भन्ने चाहिँ जस्तै ममा म आदि क झुन्ड्यो दमा आ दा नभनेर ता भन्नु पर्यो है। मक्ता भन्नु पर्यो। छमा उ छु दमा आ दा हमा आ दमा आ दा। अहिले हामी यति तिनवटा गरेछौँ। के गरौँ भने यो VST को अब चाहिँ दा चाहिँ के गर्ने भने अब चाहिँ काट्ने है। हाम्रो नेपालीमा चाहिँ हाम्रो क्रियापदहरू के हुन्थ्यो? खानु, जानु, बस्नु, हेर्नु, गर्नु हुन्थ्यो नि। हो त्यस्तो क्रियापदको चाहिँ हामी नुनु काटेर खानुलाई खान्छ, जान्छ, जान्छे बनाउँथ्यौँ नि। हो त्यसै गरी VST को मक्ताको दालाई काटौँ। बाँकी के रह्यो? मक मात्रै बाँकी रह्यो। अब मक मात्रै बाँकी रहेपछि अब हेर्ने यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? कन्सोनेन्ट इन्डिङ। किनभने फाक्षिममा के झुन्डेर आयो? ग झुन्डेर आयो। क होइन, ग झुन्डेर आयो। ग झुन्डेर आएपछि हामीले यसको उच्चारण क गरेको है। ग झुन्डेर आयो। अब याद गरौँ, ग झुन्डेर आइसके पछाडि त यो के भयो? कन्सोनेन्ट इन्डिङ भयो। अब बनिदा प्रयोग गर्ने कि सुन्निदा? सुन्निदा। किन प्रयोग गर्ने सुन्निदा? कन्सोनेन्ट इन्डिङमा चाहिँ हामीले के प्रयोग गर्ने भनेको छ त? सुन्निदा प्रयोग गर्ने भनेको छ। अब के बाँकी रह्यो? मक सुन्निदा भयो। अब मक्ताबाट के हुँदो रहेछ? मक सुन्निदा है। सुबनिदा होइन कि सुन्निदा। अब चाहिँ मक सुन्निदा। मक सुन्निदा भनेको चाहिँ अब खानुबाट खान्छु है। खान्छु, खान्छ, खान्छे, खानुहुन्छ। बाँकी नै छ है। व्हाइट बोर्डमा यति अटाउँछ, यति नै लेखौँ। मक्सुम्निदा भनेको अब खान्छु, खान्छ, खान्छेमा लानु पर्यो है। मक्सुम्निदा भने मक्ताबाट मक्सुम्निदा भयो। दा काट्यौँ र के थप्यौँ यसमा? सुन्निदा थप्यौँ। किन सुन्निदा थपेको? यसमा कन्सोनेन्ट इन्डिङ छ। कन्सोनेन्ट इन्डिङ भए पछाडि सुन्निदा थप्यौँ। यदि भवेल इन्डिङ भएको भए हामी बनिदा थप्थ्यौँ। अब मक्सुम्निदा भनेको चाहिँ खान्छु, खान्छ, खान्छे भनेर लेख्नु पर्यो। छुदाको पनि हामी दा के गरौँ? अब काटौँ है। छुदाको पनि दा काटौँ। बाँकी के मात्रै बाँकी रह्यो? छु मात्रै बाँकी रह्यो। छुदाको छु मात्रै बाँकी रह्यो। अब यो भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ? भवेल इन्डिङ हो भने अब यसमा के लगाउने? बनिदा कि सुन्निदा? बनिदा। अब बनिदा चाहिँ यहाँनिर लाउनु पर्यो है। यहाँनिर बनिदा। छुम्निदा भन्नु पर्यो। के भन्नु पर्यो अब यसलाई? छुम्निदा। छुदाबाट छुम्निदा बनाउनु छ। छुदा भनेको के हो? दिनु। दिनु हो। अब दिनुबाट के बनाइयो भनेदेखि दिन्छु, दिन्छु, दिन्छ, दिन्छे, दिनुहुन्छ, दिनुहुन्छ। अब एउटा आधाको बनाउँछु म। त्यस पछाडि तपाईँहरूले 4-5 वटा बनाउनुहुन्छ। त्यस पछाडि हामी सानो सानो सेन्टेन्सहरू बनाउन जान्छौँ है त। आधाको पनि दा काटौँ है। आधाको पनि दा काटौँ। बाँकी के रह्यो? के रह्यो? रह्यो। अब आधाको आधातिर भएपछि यसमा बनिदा लगाउने कि सुन्निदा? बनिदा। बनिदा। किन बनिदा? किनकि भवेल इन्डिङ। भवेल इन्डिङ छ। अब बनिदा लगाउने बनिदा। बनिदा। अब के भन्ने यसलाई? हाम्निदा भन्ने। हाम्निदा भनेको के हो? अब आधा भनेको के हो? गर्नु। गर्नु हो भने अब हाम्निदाबाट गर्छु, गर्छु, गर्छ, गर्नुहुन्छ, गर्छे, यस्तै यस्तै भयो है। बुझिन्छ? अब तपाईँहरू बुझ्यो कि बुझेन यो? भवेल इन्डिङ छ भने बनिदा प्रयोग गर्ने र कन्सोनेन्ट इन्डिङ छ भने सुन्निदा प्रयोग गर्ने। यसको अर्थ हामीले थाहा पाइहाल्यौँ। छौँ हामीले केही कुराहरूलाई बनायौँ है। अब चाहिँ अलिकति हामी नेपालीमा लेखेरौँ। जस्तै म भात
हामीले त्यो एउटा सानो है एउटा नर्मल कुराहरू भनौँ पहिला सानो कुराहरूबाट भनौँ म भात खान्छु भने पछाडि अब मलाई के भन्छौँ हामीले छ भन्यो मलाई छ भन्यो भातलाई भात खान्छु भन्ने एउटा भिएसटी छ मक्दाबाट मक राखौँ अब त्यो दालाई हटाएर के बनाएको थियो अघि खान्छु खान्छ खान्छेलाई सुम्निदा लेखेको थियो भने अहिले नसार्नु है पहिला म लेखिसक्छु भने है मक सुम्निदा अब यतिले मात्र चाहिँ पुग्दैन म भात खान्छु मात्रले चाहिँ हाम्रो नेपालीलाई चाहिँ भ्यायो तर कोरियनलाई चाहिँ भ्याएन अब हाम्रो यहाँनिर सब्जेक्ट कुन हो र अब्जेक्ट कुन हो यहाँनिर चिन्नुपर्छ है अब ममा चाहिँ अब हामीले सब्जेक्ट पार्टिकल के भनेर भनेको थियो मैले सब्जेक्ट पार्टिकल इगा र नुन भनेको थियो अब यसमा के लगाउने भनेदेखि हामी नुन लगाउँ है यसमा छ नुन भनेको अब के अर्थ दियो यसले म चाहिँ केलाई खान्छु भातलाई लाई भन्ने अर्थ केले दिन्छ केले दिन्छ रुल कि उलले दिन्छ यहाँ रुल लगाउने कि उल लगाउने उल लगाउनु पर्यो अब म चाहिँ भातलाई खान्छु हाम्रो नेपालीमा चाहिँ म भात खान्छुले भयो तर म भन्ने सब्जेक्ट हो केलाई खाने भनेदेखि चाहिँ भातलाई हो नि त त्यही भएर छनुन भाबुल मक्सुम्निदा भनेर चाहिँ अब चाहिँ के भयो त म चाहिँ भातलाई खान्छु यो भनेकै चाहिँ के हो भने म भात खान्छु बुझिन्छ अब म आउने बित्तिकै नुन लगाइहाल्ने के कुरालाई खाने त्यस्तो कुराहरूलाई याद गर्नु जस्तै म रक्सी पिउँछु है भनेको छ अब चाहिँ म चाहिँ ल्याइराख्नु पर्यो कि म चाहिँ केलाई पिउने हो सुल भनेको रक्सी छ भनेको म सुल भनेको रक्सीलाई है अब चाहिँ म चाहिँ रक्सीलाई पिउनु भनेको के हो मासिदाबाट मासी मात्रै लेख्ने अब यसमा बनिदा लाउँछ कि सुम्निदा बनिदा किन बनिदा लाउँछ किनकि भवेल एन्डिङ छ चाहिँ बनिदा लाग्यो अब म चाहिँ रक्सीलाई के गर्छु रे पिउँछु ल अब चाहिँ अलिकति भनौँ जस्तै म हेर्छु म फिल्म हेर्छु फिल्म है फिल्म म भनेको छ म चाहिँ केलाई हेर्ने हो फिल्मलाई भन्नु न फिल्म म चाहिँ फिल्मलाई हेर्ने हो नि त केलाई हेर्ने हो रे फिल्मलाई फिल्म अब लाई भन्ने अर्थ केले दिन्छ के रुलले दिन्छ है के उलले दिन्छ यो दुईटामा कुन प्रयोग गर्ने यहाँनिर उल प्रयोग गर्ने वा के प्रयोग गर्ने यो दुईटामा यहाँनिर रुल किन रुल प्रयोग गर्यो अब एन्डिङमा चाहिँ अब रुल प्रयोग गर्नु पर्यो म चाहिँ है हेर्नुको मिनिङ के हो हेर्नु भने के हो बोधा कि खोदा बोधाबाट अब के राख्ने यहाँनिर बनिदा कि सुम्निदा बनिदा लगाउने है सुम्निदा नपाइए जस्तो हुन्छ अब चाहिँ के भयो भने म चाहिँ फिल्मलाई बुझिन्छ छनु न्याङ्गाहरू बोम्निदा भनेर चाहिँ अब चाहिँ म चाहिँ फिल्मलाई हेर्छु भनेर बुझ्नु पर्यो है बुझिन्छ अब चाहिँ हवाई जहाजद्वारा कोरियामा लेख्नु भने पहिला म भन्ने मिनिङ हामीसँग के छ म चाहिँ भन्नलाई के लगाउनु पर्यो नुन नुन लगाउनु पर्यो किनभने हाम्रो फर्स्ट सब्जेक्ट पार्टिकल हो अब यसमा चाहिँ नुनले दिन्छ कि उनले दिन्छ नुन किन नुन किनकि यहाँनिर के छ भने भवेल इन्डिङ छ भनेपछि म चाहिँ हवाई जहाजलाई के भन्ने भयो हामीले हेङ्गी भनेको म चाहिँ हवाई जहाजद्वारा के दिने भयो कि रोले
कि उरोले है रो र उरो भनेको तिरद्वारा ले मा अर्थ दिने भयो है। अब भवेल इन्डिङ छ भने के लगाउने रे रो लगाउने, कन्सोनेन्ट इन्डिङ छ भने उरो लगाउने। यहाँ भवेल इन्डिङ भयो कि कन्सोनेन्ट इन्डिङ भयो अन्तिमको हेर्नुहोस् त भवेल इन्डिङ भयो भने रो लगाउने कि उरो रो लगाउने। अब चाहिँ के भयो त म चाहिँ एरोप्लेनद्वारा अथवा हवाई जहाजद्वारा यहाँसम्म सक्यो यहाँसम्म सक्यो। अब कोरियामा भन्नु पर्यो, कोरियालाई के भन्ने अब हामीले हाङबुक है हाङबुक भनेको कोरियामा भन्ने अर्थ केले दिने भयो अब एले मा दिने भयो। अब हेर्नुहोस् त म चाहिँ प्लेनद्वारा कोरियामा जान्छु भन्नको लागि के भन्नु पर्यो पहिला जानुको मिनिङ के हो खादाबाट जानुको दा काट्यौँ हामीले खा मात्रै बाँकी रह्यो। बनिदा लगाउने कि सुम्निदा लगाउने अब बनिदा किन बनिदा लगायौँ हामीले भवेल इन्डिङ भयो। अब चाहिँ हामीले के भन्ने त सम्निदा भनेको चाहिँ अब के भयो भने म चाहिँ प्लेनद्वारा कोरियामा जान्छु। बुझिन्छ अब यहाँसम्म भयो कि भएन त्यो भन्नुको चाहिँ हामी चाहिँ हवाजद्वारा कोरियामा जान्छु भन्ने कुरो म चाहिँ प्लेनद्वारा कोरियामा जान्छुको लागि छनन फेङ गिरो वान गे खामिदा